योभन्दा अगाडिको भिडियोमा चाहिँ सिरिज एन्ड प्यारलल कम्बिनेसन अफ रेसिस्टर्सको केही कन्सेप्टहरू मैले भनेको थिएँ। सो यो न्युमेरिकल स्टार्ट गर्नुभन्दा पहिला योभन्दा अगाडिको भिडियो चाहिँ हेर्नलाई मैले सजेस्ट गर्छु। ल त्यसको कन्सेप्ट छ भने हामी डाइरेक्टली न्युमेरिकल पनि ट्याकल गर्न सकिन्छ। यो भिडियोमा चाहिँ हामीले चारवटा न्युमेरिकलहरू चाहिँ ट्याकल गर्छौँ। त्यसमा केही चाहिँ हामी सर्किट एनालाइसिस गर्छौँ, तीनटा जति, एउटा चाहिँ बेसिकल्ली हेर्छौँ। सो यसको लागि फर्स्ट क्वेसन मैले यहाँ लेख्दैछु। फर्स्ट क्वेसन चाहिँ लेखौँ। ओके, फर्स्ट क्वेसन चाहिँ एकदमै सजिलो छ। यसमा हेर्ने हो भने चाहिँ जस्तो यसमा चाहिँ के दिएको छ भने पहिला क्वेसन अनुसार ट्याकल गरौँ। द इक्विभ्यालेन्ट रेसिस्टेन्स अफ 4 रेसिस्टर्स जोइन्ड इन प्यारलल इज 30 ओम भनेको छ। हामीलाई चारवटा रेसिस्टर चाहिँ के भनेको छ, प्यारलल कनेक्सन छ। यो कुरा पहिला थाहा पाउनु पर्यो। प्यारलल कनेक्सनमा के हुन्छ, योभन्दा अगाडिको भिडियो मैले एक्सप्लेन गरिसकेको छु। यदि प्यारलल कनेक्सन छ भने प्यारलल कनेक्सनको केसमा यो प्यारलल कनेक्सनमा यो बुझ्नै पर्ने हुन्छ, इच रेसिस्टरमा हुने करेन्ट चाहिँ के हुन्छ भने करेन्ट डिभाइड हुन्छ। करेन्ट के हुन्छ, डिभाइड हुन्छ प्यारलल कनेक्सनको लागि चाहिँ। र पोटेन्सियल चाहिँ के हुन्छ त, इच रेसिस्टरमा पोटेन्सियल चाहिँ सेम हुन्छ। यो कुरा चाहिँ पहिला बुझ्नु जरुरी भयो। र प्यारलल कनेक्सनको लागि आर इक्विभ्यालेन्ट निकाल्ने फर्मुला भनेको चाहिँ 1/r इक्विभ्यालेन्ट भनेको चाहिँ 1/ यसमा प्लस भयो 1/r1 1/r1 प्लस 1/r2 प्लस 1/rn सम्म। यदि एनवटा रेसिस्टर छ भने 1/rn सम्म हुन्छ। र हामीलाई यहाँ के दिएको छ भने पक्कै पनि यो पोइन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट छ। प्यारलल कनेक्सनमा चाहिँ करेन्ट डिभाइड हुन्छ, पोटेन्सियल चाहिँ सेम हुन्छ। सो यहाँ के भनेको छ, द करेन्ट फ्लोइङ थ्रु देम आर, चारवटा रेसिस्टर कनेक्टेड छ, त्यसमा चाहिँ इच रेसिस्टरमा फ्लो भएको करेन्ट चाहिँ दिएको छ 4 एम्पियर, 2 एम्पियर, 4/3 एन्ड 2/3 एम्पियर दिएको छ। डिटरमाइन द भ्यालु अफ इच रेसिस्टेन्स भनेको छ। इच रेसिस्टेन्सको चाहिँ भ्यालु चाहिँ हामीलाई फाइन्ड गर्न भनेको छ। सो यसमा हामीले ओभरअलमा हेर्ने भने चाहिँ वी नो, हामीले डाइरेक्टली यहाँ के भन्न सक्यौँ भने I इक्वल्स टु के हुन्छ त, I इक्वल्स टु करेन्ट डिभाइड हुन्छ भनेको छ। I1 प्लस I2 प्लस I3 प्लस I4, चारवटा करेन्ट हुने भयो, चारवटा रेसिस्टर कनेक्टेड छ। सो करेन्ट पनि चारवटा रेसिस्टरमा चारवटा हुने भयो, चारवटा भ्यालु हुने भयो करेन्टको चाहिँ। सो 4 प्लस 2 प्लस 4/3 प्लस 2/3 हुने भयो। यो भनेको चाहिँ 4 प्लस 2 6 भयो, 4 प्लस 2 6/3 भनेको 3 2 भयो। यो भनेको चाहिँ 8 एम्पियर करेन्ट चाहिँ के हुँदो रहेछ त, चारवटाबाट चाहिँ फ्लो हुँदो रहेछ। चारवटामा जानुभन्दा पहिला जस्तो मैले यसलाई सर्किट बनाएँ, यसमा चाहिँ एउटा R1 बनाएँ, यो चाहिँ अर्को चाहिँ यो R2 बनाएँ मैले, अर्को चाहिँ फेरि के गरेँ R3 बनाएँ, यो चाहिँ R3 बनाएँ, र अर्को चाहिँ फाइनल्ली R4 बनाएँ। सो यसमा चाहिँ के छ त, इचबाट पास भएको चाहिँ यो करेन्टको पहिला मैले पोटेन्सियल जोडेँ। यहाँनिर चाहिँ यो करेन्ट I फ्लो भइरहेको छ, र यसमा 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 यो जङ्सनमा चाहिँ के भइरहेछ त, करेन्ट डिभाइड भइरहेको छ। भनेपछि इच रेसिस्टरमा के छ, I1 I2 I3 I4। सो I इक्वल्स टु I1 I2 प्लस I3 प्लस I4 हुने भयो। यो R1 R2 R3 र R4, हामीलाई चाहिँ R1 R2 R3 र R4 चाहिँ निकाल्न भनेको छ। सो यो इच रेसिस्टरमा हुने पोटेन्सियल डिफरेन्स भनेको के हुन्छ त, सबैमा सेम नै हुन्छ। सबैमा के हुने भयो त, V नै हुने भयो। यो चाहिँ हामीले थाहा पाउन जरुरी भयो। सो अब यहाँबाट चाहिँ हामीले के फाइन्ड गर्न सक्यौँ भने यहाँबाट हामीले कति EMF चाहिँ प्रोभाइड गरेका छौँ त, इच रेसिस्टरमा कति EMF प्रोभाइड गरेका छौँ, त्यो कुरा फाइन्डिङ गर्न सक्छौँ। त्यसको लागि हामीलाई यहाँनिर के दिएको छ भने R इक्विभ्यालेन्ट दिएको छ। R इक्विभ्यालेन्ट भनेको चाहिँ 30 ओम दिएको छ। सो V इक्वल्स टु, हामीले ओम्स ल लाउँछौँ, V इक्वल्स टु I R इक्विभ्यालेन्ट हुने भयो। I भनेको चाहिँ यो टोटल करेन्ट हुने भयो। सो यसबाट चाहिँ हामीले के निकाल्न सक्यौँ त, टोटल करेन्ट निकाल्न, पोटेन्सियल निकाल्न सक्यौँ। पोटेन्सियल भनेको 8 × 30 गर्दाखेरि कति भयो त, 240 ओम चाहिँ पोटेन्सियल निकाल्यौँ। हामीले यहाँबाट चाहिँ 240 ओम होइन, भोल्ट चाहिँ 240 भोल्ट चाहिँ पोटेन्सियल चाहिँ प्रोभाइड गरेका छौँ। भनेपछि इच रेसिस्टरमा हुने पोटेन्सियल भने कति हुने रहेछ, 240 240 240, सबैमा 240 हुने भयो। सो अब त हामीले निकाल्न सक्यौँ। अब हामीले के निकाल्न सक्यौँ भने स्टिल अब हामीले के लगाउँछौँ, V इक्वल्स टु I1 R1। यहाँबाट के आउने भयो, R1 इक्वल्स टु V/I1। त्यसै गरी R2 इक्वल्स टु के हुने भयो, V/I2। R3 इक्वल्स टु V/I3 र R4 भनेको चाहिँ के हुने भयो त, मैले यतापट्टि लेखेँ, R4 भनेको चाहिँ
V बाई I4 हुने भयो। सो V भनेको कति छ 240 भयो। I1 भनेको चाहिँ यहाँनिर हेर्दाखेरि 4 छ डिभाइड बाइ 4 इक्वल्स टु के भयो यहाँनिर तलपट्टि फेरि 240 बाइ 2 यो भनेको चाहिँ कति हुन्छ यो भनेको 120 4 भनेपछि 60 ओम भयो। यो चाहिँ के भयो 120 ओम भयो र यसमा चाहिँ कति छ 240 डिभाइड बाइ 4/3 भनेको छ 4 into 3 हुने भयो। यसलाई हामीले क्याल्कुलेट गर्यो भने कति आउँछ 180 ओम हुन्छ। सो यहाँनिर पनि हामीले 240 डिभाइड बाइ 2/3 छ भनेपछि I4 भनेको 2/3 छ भनेपछि 3 भयो। यो गर्दाखेरि हामीले कति आउने भयो 360 ओम आउने भयो। सो हाम्रो चाहिँ आन्सर के भयो त क्वेशन के सोधेको थियो डिटरमाइन द भ्यालु अफ इच रेसिस्टेन्स भनेको थियो। सो इच रेसिस्टेन्स भनेको चाहिँ कति आयो 60 ओम 120 ओम 180 ओम र 360 ओम। सो चारवटा रेसिस्टेन्स आयो हाम्रो यसमा चाहिँ। सो अब हामी चाहिँ क्वेशन नम्बर 2 मा जान्छौँ। क्वेशन नम्बर 2 मा चाहिँ मैले पहिला सर्किट बनाएँ एउटा है। सो यहाँनिर के छ यो रेसिस्टरको कम्बिनेसनको सर्किट बनाइरहेको छु। यसमा चाहिँ कतिवटा रेसिस्टर कनेक्टेड छ भने एउटा दुईटा तीन चार पाँचवटा रेसिस्टर चाहिँ कनेक्टेड छ 5-6वटा जति कनेक्टेड छ। सो यसमा चाहिँ यो भइसकेपछि यहाँनिर छ अर्को यहाँनिर कनेक्टेड छ यति भयो। सो यसमा दिएको भ्यालुहरू चाहिँ कति छ भने यो 1 ओम दिएको छ यो भनेको 2 ओम दिएको छ यसमा चाहिँ 3 ओम दिएको छ यो भनेको चाहिँ 4 ओम दिएको छ अर्को 5 ओम 6 ओम र यो चाहिँ 10 भोल्ट दिएको छ। यहाँबाट हामीले 10 भोल्ट चाहिँ पोटेन्शियल कनेक्टेड छ। सो यसमा अब हामीलाई सोधेको क्वेशन भनेको चाहिँ के छ भने फाइन्ड द करेन्ट थ्रु द अथवा फाइन्ड द करेन्ट इन द गिवन सर्किट सो यसको लागि हामीले सर्किटमा फ्लो हुने करेन्ट निकाल्नको लागि हामीले के गर्नु पर्यो त त्यही ओम्स ल नै एप्लाई गर्छौं। सो V इक्वल्स टु I R इक्विभ्यालेन्ट। सो हामीलाई सबभन्दा पहिला जरुरी भनेको चाहिँ R इक्विभ्यालेन्ट निकाल्न जरुरी भयो। सो पोटेन्शियल त हामीलाई 10 दिएकै छ I इक्वल्स टु V बाइ R इक्विभ्यालेन्ट भयो। V भनेको 10 छ 10 बाइ के हुने भयो त R इक्विभ्यालेन्ट हुने भयो। सो हामीले R इक्विभ्यालेन्ट निकाल्नु पर्यो। R इक्विभ्यालेन्ट निकाल्दाखेरि चाहिँ यदि पोटेन्शियल चाहिँ यतापट्टि कनेक्टेड छ भने हामीले सर्किटलाई चाहिँ अलि न्यारोवर बनाउँदै जान्छौँ सानो बनाउँदै जान्छौँ। सो अब यो स्टार्टिङ फेजमा भएको कारणले गर्दाखेरि इच एन्ड एभ्री स्टेपको लागि मैले सर्किट ड्र गर्दै जान्छु। तर सबै केसेसहरुमा सर्किट ड्र गरिराख्नुपर्छ भन्ने जरुरी पनि छैन है। सो यो बुझ्न सजिलो हुन्छ। सबभन्दा पहिला यो सर्किटलाई रिड्युस गरौँ। अब यहाँ हेरौँ है त अब कुन कुन चाहिँ प्यारलल कम्बिनेसनमा छ कुन चाहिँ सिरिज कम्बिनेसनमा छ त्यो छुट्याउन जरुरी हुन्छ सबभन्दा पहिला। सो अब जंक्सनमा चाहिँ यो जंक्सन छ है। अब हामीले चाहिँ R इक्विभ्यालेन्ट निकाल्दाखेरि के गर्छौं भन्दाखेरि यो डाइरेक्सनबाट हेर्दैछौं। यो डाइरेक्सनबाट हेर्दैछौं भने 6 र 5 चाहिँ के हुने भयो त यहाँबाट हेरौँ त पहिला। यहाँनिर गइसकेपछि यसरी यहाँनिर करेन्ट डिभाइड भइरहेको छ। यो भनेको I करेन्ट गइरहेको छ भने यहाँ I1 यो I2 भयो र यो I2 करेन्ट फेरि यो जंक्सनमा के भइरहेछ डिभाइड भइरहेछ। यहाँ I3 मान्यो भने यहाँनिर I4 अब जसरी नेमिङ गरे पनि भयो। सो अब के हुने भयो भन्दाखेरि यो जंक्सनमा हुँदाखेरि यतापट्टिको रेसिस्टर र 4 ओम रेसिस्टर चाहिँ प्यारलल कम्बिनेसनमा हुने भयो। यो सबैको होल कम्बिनेसन चाहिँ के हुने भयो त 3 ओम सँग चाहिँ सिरिज कम्बिनेसनमा हुने भयो। सो त्यसरी नै जान्छ। सबभन्दा पहिला हामी स्टेप वाइज गर्दाखेरि चाहिँ अब सबभन्दा पहिला प्यारलल कम्बिनेसन र सिरिज कम्बिनेसन कसरी छुट्याउने त भन्ने कुरा थाहा पाउनु पर्यो है। जस्तो दुईटा सर्किट एलिमेन्ट दुईटा मात्रै सर्किट एलिमेन्ट चाहिँ कनेक्टेड छ भने त्यो चाहिँ नोड हुन्छ। यो भनेको नोड भयो है। दुई अथवा दुई भन्दा बढी सर्किट एलिमेन्ट कनेक्टेड छ भने त्यो भनेको जंक्सन भयो। सो यहाँनिर चाहिँ तीनटा सर्किट एलिमेन्ट 4 ओम 5 ओम र 3 ओम रेसिस्टर चाहिँ कनेक्टेड छ। यो चाहिँ जंक्सन भयो है। यो चाहिँ जंक्सन भयो। यो चाहिँ के भयो त नोड भयो। अब नोड भयो भन्दैमा त्यहाँनिर चाहिँ प्यारलल कम्बिनेसनमा हुन्छ भन्ने हुँदैन। 5 ओम र 6 ओम चाहिँ के भयो जंक्सन भएको ठाउँमा चाहिँ प्यारलल कम्बिनेसनको कुरा आउँछ अथवा जहाँनिर करेन्ट डिभाइड भएको छ त्यहाँनिर चाहिँ के हुन्छ त जहाँनिर करेन्ट डिभाइड भएको छ त्यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि प्यारलल कम्बिनेसनमा जान्छ। त्यसपछिको सर्किट भनेको चाहिँ जहाँनिर सिरिज कम्बिनेसन छ त्यहाँनिर चाहिँ के हुन्छ करेन्ट डिभाइड हुँदैन। यो चाहिँ मैले यो भन्दा अगाडिको भिडियोमा पनि डिस्कस गरेको छु। सिरिज कम्बिनेसनमा भएको रेसिस्टरहरुमा चाहिँ करेन्ट सेम हुन्छ। प्यारलल कम्बिनेसनमा भएको रेसिस्टरहरुमा चाहिँ के हुन्छ त करेन्ट चाहिँ डिफरेन्ट हुन्छ। करेन्ट डिफरेन्ट हुन्छ भने के हुने भयो त त्यो प्यारलल कम्बिनेसनमा हुने भयो। करेन्ट सेम हुन्छ भनेपछि के हुने भयो त त्यो चाहिँ
सिरिज कम्बिनेसन भयो। सो अब हामीले हेर्दाखेरि अथवा अर्को तरिकाले बुझ्दाखेरि जङ्सन भएको ठाउँमा चाहिँ जङ्सनले चाहिँ करेन्ट डिभाइड गर्ने भयो, नोडले चाहिँ करेन्ट डिभाइड गर्दैन, त्यो नोडले चाहिँ के हुन्छ स्टिल ल त्यो चाहिँ सिरिज कम्बिनेसनमै छ। सो यसमा हामीले हेर्दाखेरि 5 ओम र 6 ओम चाहिँ के छ त 5 ओम र 6 ओम सिरिज कम्बिनेसनमा छ। सो यो सर्किट चाहिँ रिड्युस भएर कस्तो बनिदिने भयो भन्दाखेरि एकदम छोटाउँदै जान्छौँ हामीले। यो चाहिँ सर्किट फर्स्टमा यसमा चाहिँ हेर्दाखेरि चाहिँ मैले यतापट्टिको नेमिङ गरे पनि भयो नगरे पनि भयो 3 ओम यतापट्टिको नेमिङ गरिन, त्यो एजिटिजै छ, त्यही माथिकै कुरा भयो। सो 5 ओम र 6 ओम कनेक्ट भइसकेपछि के हुने भयो त यो भनेको सिरिज कम्बिनेसनमा के हुन्छ, सिरिज कम्बिनेसनमा आर इक्विभ्यालेन्ट भनेको R1 प्लस R2 हुन्छ। सिरिज कम्बिनेसनको लागि आर इक्विभ्यालेन्ट भनेको R1 प्लस R2 प्लस यसरी जाने भयो है। भनेपछि यो के भयो त 11 ओम भयो यो चाहिँ। सो अब यो हामीले चाहिँ यो कसरी गर्यो त 5 प्लस 6 गर्दाखेरि के भयो 11 ओम भयो। अब फेरि हामीले अब सेकेन्ड स्टेपमा के गर्छौँ भने अब सेकेन्ड स्टेपमा यहाँनिर के छ हामीले यहाँनिर I2 भनिरहेको छौँ भने यतापट्टि चाहिँ I4 भनेका छौँ, यो चाहिँ I3 भनेका छौँ। सो अब यसलाई हामीले बनाउँदाखेरि जसरी बनाए पनि हुन्छ। जस्तो यो 11 ओमलाई यहाँनिर राखेका थियौँ, यहाँनिर नराखेर हामीले यसरी राख्न पनि त सक्थ्यौँ, एउटै कुरा हो। यहाँनिर नराखेर यतापट्टि राख्दै थियो। यो प्यारलल देखेर प्यारलल कम्बिनेसन भन्ने चाहिँ होइन, फेरि दुईटा सर्किटमा प्यारलल देखिया छ, यो 4 ओम र 11 ओम चाहिँ प्यारलल देखिया छ, सो प्यारलल कम्बिनेसन त्यस्तो चाहिँ हुँदैन। करेन्ट डिभाइड छ भने मात्रै के हुन्छ प्यारलल कम्बिनेसनमा हुन्छ। सो अब के हुने भयो भन्दाखेरि I2 चाहिँ डिभाइड भएर I3 र I4 मा डिभाइड भएको छ करेन्ट, हो कि हैन। सो त्यो डिभाइडेड करेन्ट भएको रेसिस्टरहरू चाहिँ के हुन्छ भने प्यारलल कम्बिनेसनमा हुन्छ। सो I3 र I4 मा डिभाइड छ भने यो 4 ओम र 11 ओम भएको रेसिस्टर चाहिँ के छ प्यारलल कम्बिनेसनमा छ। प्यारलल कम्बिनेसनमा छ भने अब सर्किट रिड्युस भएर के बन्ने भयो त सर्किट रिड्युस भएर पक्कै पनि यहाँनिर यस्तो किसिमको बन्ने भयो। अब यसलाई मैले नेमिङ गरेँ भने के हुन्छ, यो नेमिङ गर्दा यो 3 ओम छ, यो चाहिँ यतापट्टि चाहिँ 2 ओम छ, अब यो चाहिँ कति छ यो भनेको 1 ओम दिएको छ। अब यहाँनिर 11 ओम र 4 ओम चाहिँ के छ प्यारलल कम्बिनेसनमा छ। अब हामीलाई थाहा छ प्यारलल कम्बिनेसनमा छ भने आर इक्विभ्यालेन्ट निकाल्नको लागि के हुने भयो 1/R1 प्लस 1/R2 हुँदै Rn सम्म जाने भयो। सो सिम्पली अब यसलाई हामीले दुईटा मात्रै लियौँ, दुईटा मात्रै लिँदाखेरि चाहिँ आर इक्विभ्यालेन्ट भनेको चाहिँ अब यो फर्मुला भन्दा पनि अब अझ सहज के हुन्छ भने यसमा हामीले R1 प्लस R2 R1 R2 चाहिँ हामीले एलसिएम लियो भने यस्तो बन्ने भयो। यसलाई हामीले चाहिँ आर इक्विभ्यालेन्ट भनेको R1 R2 बाई R1 प्लस R2 है। सो यो भनेको 11 प्यारलल टु 4 ओम हुँदाखेरि R1 र यो 11 ओम चाहिँ के छ यो चाहिँ 4 ओम भयो है। 4 ओम र 11 ओम चाहिँ प्यारलल कम्बिनेसनमा छ। त्यो भनेको यो अनुसार गर्ने भने के हुन्छ 11 इन्टु 4 डिभाइड बाई 11 प्लस 4, यो भनेको कति आउने भयो 11 भनेको 44 बाई 15 ओम हुने भयो यो चाहिँ। अब भनेपछि यो चाहिँ के रहेछ त भन्दाखेरि 44 बाई 15 ओम रहेछ। यसको प्यारलल कम्बिनेसनबाट चाहिँ के आयो त 44 बाई 15 ओम आयो। अब हामीले अर्को स्टेपमा जाउँ। थर्ड स्टेपमा जाँदाखेरि चाहिँ हेर्ने भने 3 ओम र 44 बाई 15 ओम चाहिँ के छ सिरिज कम्बिनेसनमा छ। सो अब एकदम यो र यो चाहिँ सिरिज कम्बिनेसनमा छ है। सो थर्ड स्टेपमा चाहिँ के भयो भने यहाँनिर यो 1 ओम छ, यो 2 ओम छ। अब यहाँनिर चाहिँ के हुने भयो त अब यो दुईटा चाहिँ सिरिज कम्बिनेसनमा छ। सो अब हेर्दाखेरि के हुन्छ 3 प्लस 44 बाई 15, 3 प्लस 44 बाई 15 भनेको चाहिँ कति हुन्छ त 15 इन्टु 3 45, 45 प्लस 44 भनेको 89 बाई 15 हुने भयो। सो यो चाहिँ के हुने रहेछ 89 बाई 15 ओम हुने रहेछ। अब यो चाहिँ कति छ यो भनेको 2 ओम दिएको छ। यो दुईटा चाहिँ हामी के थियो 3 ओम र 44 बाई 15 ओम चाहिँ सिरिज कम्बिनेसनमा भयो हुनाले यो चाहिँ आउने भयो। यो भनेको 1 ओम छ। अब फोर्थमा के हुने भयो त फोर्थ स्टेपमा हेर्ने भने चाहिँ 2 ओम र 89 बाई 15 ओम चाहिँ के छ यो चाहिँ प्यारलल कम्बिनेसनमा छ। सो अब सर्किट रिड्युस भएर के हुने भयो त यस्तो किसिमको बन्ने भयो र यहाँ चाहिँ हाम्रो 10 भोल्ट दिएको छ। सो अब 89 बाई 15 प्यारलल टु 2 ओम है। अब यसलाई हामीले गर्यो भने चाहिँ के आउँछ भने 2 इन्टु यो भनेको चाहिँ यसलाई मैले यतापट्टि गरेँ 2 इन्टु 89 बाई 15 डिभाइड बाई 2 प्लस 89 बाई 15। सो यसलाई हामीले गर्यो भने क्यालकुलेट गर्यो भने 178 बाई 170 सरी यहाँनिर 178 बाई
119 178/119 चाहिँ के हुन्छ त ओम आउँछ यो चाहिँ सो फाइनल्ली अब के हुने भयो त 178/119 र 1 ओम चाहिँ यो 1 ओम चाहिँ सिरिज कम्बिनेसनमा छ त्यो गर्दाखेरि के आउँछ अब यसमा भ्यालु हेरौँ यसमा भ्यालु हेर्दाखेरि चाहिँ 4 मा चाहिँ 178/119 178/119 प्लस 1 यो प्लस 1 गर्दाखेरि कति हुन्छ प्लस 1 गर्दाखेरि यो चाहिँ 117 सरी यहाँनिर मिस्टेक भएछ 178 178 प्लस यो भनेको 178 प्लस 119 डिभाइड बाइ 119 है यसलाई मैले एलसीएम लिए यो गर्दाखेरि के हुन्छ त यो गर्दाखेरि हामीले क्याल्कुलेसन गरेर हेर्न सकिन्छ 9 र 8 भनेको चाहिँ 9 8 भनेको चाहिँ 17 178 प्लस 119 यो भनेको 297 डिभाइड बाइ 119 यो गर्दाखेरि कति हुन्छ डिभाइड बाइ 119 गर्दाखेरि 2.49 यो चाहिँ 2.49 ओम आउँदो रहेछ त्यो भनेको चाहिँ आर इक्विभ्यालेन्ट भनेको 2.49 आउने भयो सो फाइनल्ली अब हामीले यहाँनिर के गर्न सक्छौँ भने यसमा हामीले I इक्वल्स टु 10/2.49 यो गर्दाखेरि के हुन्छ त गर्दाखेरि 4.01 भनेको 4 ओम चाहिँ आउँदो रहेछ हामीलाई रिक्वायर्ड आन्सर भनेको चाहिँ I इक्वल्स टु 4 ओम हुने भयो अब यसपछि हामी क्वेशन नम्बर 3 मा जान्छौँ अब क्वेशन नम्बर 3 मा हेरौँ क्वेशन नम्बर 3 मा सबभन्दा पहिला चाहिँ सर्किट बनाऊ है त सो यहाँनिर भयो अर्को रेसिस्टर चाहिँ यसरी राखिरहेछ है अर्को चाहिँ यहाँनिर राखिरहेछ अर्को रेसिस्टर चाहिँ यहाँनिर राखिरहेछ र फाइनल्ली अर्को रेसिस्टर पनि छ अर्को रेसिस्टर चाहिँ यसरी राखिरहेछ सो अब यो सबै नेमिङ गरौँ यहाँ कति भ्यालु दिएको छ 1.6 ओम दिएको छ यहाँनिर यतापट्टि चाहिँ 6 ओम दिएको छ यो चाहिँ 1.6 ओम दिएको छ यो चाहिँ 4 ओम दिएको छ है सो यो चाहिँ 6 ओम दिएको छ र हामीलाई पोटेन्शियल भनेको 40 भोल्ट दिएको छ क्वेशनले के सोधेको छ भने फाइन्ड द करेन्ट थ्रु 4 ओम रेसिस्टर भनेर सोधेको छ त्यो भनेको यसमा चाहिँ करेन्ट सोध्यो यो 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 ब्रान्चमा चाहिँ हामीलाई करेन्ट सोधिरहेको छ सो पहिला हामी करेन्ट डिभाइड गरेर हेरौँ यतापट्टिबाट गएको करेन्ट चाहिँ I छ यतापट्टि डाउनवर्ड गएकोलाई चाहिँ हामीले अब I1 नेमिङ गरौँ ठिकै छ यतापट्टि चाहिँ I2 नेमिङ गरौँ सो यहाँ I2 छ भने यता पनि I2 नै हुने भयो फेरि यो जंक्सनमा पनि करेन्ट डिभाइड भइरहेको छ यो जंक्सनमा पनि करेन्ट डिभाइड भइरहेको छ यतापट्टि चाहिँ I3 मानौँ है यहाँनिर चाहिँ के भयो त I4 मानौँ I2 करेन्ट चाहिँ डिभाइड भएर के भइरहेछ त I3 र I4 मा डिभाइड भइरहेछ सो अब हामीले निकाल्नु पर्ने भनेको चाहिँ क्वेशन अनुसार हेर्ने भने चाहिँ फाइन्ड द करेन्ट थ्रु 4 ओम रेसिस्टर 4 ओम रेसिस्टरमा चाहिँ करेन्ट कति छ त्यो निकाल्नु पर्ने छ भनेको I3 निकाल्नु पर्ने छ अब I3 निकाल्नु पर्ने छ भने अब हामीले एउटा कुरा मेन कुरा यहाँ एकदमै इम्पोर्टेन्ट कुरा छ यसलाई मैले सर्किट चाहिँ कस्तो किसिमको बन्न सक्छ त यसलाई मैले रिड्युस गरे भने अब यो भनेको चाहिँ यस्तो छ यहाँनिर अलिकति सजिलो तरिकाले बनाउने भने चाहिँ यो चाहिँ 4 ओम रेसिस्टर र 6 ओम रेसिस्टर चाहिँ के छ प्यारलल कम्बिनेसनमा छ अब यस्तो बनाउनु भनेको एउटै कुरा हो माथिको सर्किट र तलको सर्किट भनेको इक्विभ्यालेन्ट छ है अब यहाँ हेरौँ इक्विभ्यालेन्ट छ कि छैन त्यो मिलेको छ कि छैन त्यो कुरालाई हामीले चेक गर्न पनि सक्छौँ यो भनेको 4 ओम भयो यो भनेको 6 ओम भयो अब यहाँनिर हेरौँ त यहाँबाट करेन्ट I गएको थियो यहाँबाट करेन्ट I गएको थियो है यहाँनिर I1 भयो यो चाहिँ I2 भयो यहाँ पनि I2 नै छ यो पनि I2 छ र यो जंक्सनमा चाहिँ करेन्ट डिभाइड भएको छ यो I3 भएको छ यतापट्टि I4 छ यसमा र यसमा केही फरक छ त केही पनि फरक देखिदैन खाली यसलाई चाहिँ यो ब्रान्चलाई चाहिँ यसरी ल्याएर यहाँनिर कनेक्ट गर्दैछ त्यति मात्रै हो फरक कुरा भनेको चाहिँ एउटै कुरा हो यो यसरी क्रस भएकोलाई मैले चाहिँ के गर्दै त यहाँनिर डाइरेक्टली अथवा यहाँबाट क्रस हुने पर्ने ठाउँले मैले यहाँबाट कनेक्ट गर्दै सो यो चाहिँ हामी फ्यामिलियर छौँ यो सर्किटसँग चाहिँ सो यसरी यो सर्किटबाट पनि हेर्न सक्छौँ है सो अब हामीले के गर्छौँ भने I3 निकाल्नु पर्ने छ सो सबभन्दा पहिला हामी के गर्छौँ I3 नै निकाल्छौँ I3 निकाल्नको लागि सबभन्दा इम्पोर्टेन्ट पार्ट के हुन्छ भने
यसमा करेन्ट डिभिजन रुल चाहिँ हेर्नुपर्ने हुन्छ। करेन्ट डिभिजन रुल चाहिँ मजाले बुझ्नुपर्ने हुन्छ। करेन्ट डिभिजन रुलमा चाहिँ के हुन्छ भने करेन्ट डिभिजन रुल अनुसार हेर्ने भने चाहिँ I3 भनेको यो भन्दा मैले अलिकति अगाडि एउटा भिडियो चाहिँ करेन्ट डिभिजन रुलको चाहिँ भिडियो पोस्ट गरेको छु। सो यो यहाँनिर यसलाई पज गरेर अर्को थ्रेड खोलेर त्यो भिडियो हेरेर आउँदा पनि हुन्छ। त्यो हेरियो भने चाहिँ एकदम क्लियर हुन्छ। त्यही पनि मैले यहाँनिर अलिकति करेन्ट डिभिजन रुलको चाहिँ अलिकति केही एक्सप्लेन चाहिँ गर्छु, तर त्यो रिजल्ट किन आएको छ भन्ने कुरा डिटेल लिङ्कको लागि चाहिँ त्यो भिडियो चाहिँ हेर्नुपर्छ है त। ओके, करेन्ट डिभिजन रुलको लागि चाहिँ के हुन्छ भने यहाँनिर चाहिँ ल मैले यस्तो किसिमको सर्किट भयो, यस्तो किसिमको सर्किट छ है, यस्तो किसिमको सर्किट छ भने हामीले चाहिँ के गर्दैछौँ भने यो चाहिँ यहाँबाट गएको करेन्ट भनेको I भयो, यहाँनिर I1 भयो, यो चाहिँ I2 भयो, यो रेसिस्टर R1 छ, यो R2 छ, यो R3 छ। अब हामीले के गर्नुपर्ने हुन्छ भने यसमा यदि हामीले करेन्ट I1 निकाल्दैछौँ भने I हुन्छ R3/R2 + R3, यस्तो किसिमको फर्मुला हुन्छ। र I2 निकाल्न पर्यो भने के हुने भयो त I R2/R2 + R3। अब भनेको यहाँनिर एनालाइसिस गरौँ, यो पोइन्टमा यो जङ्सनमा चाहिँ के भइरहेछ, यो जङ्सनमा चाहिँ करेन्ट डिभाइड भइरहेको छ। अब यो प्रुभ गरेकै छ, यो हामीले त मैले अघि पनि भनिसकेँ, त्यो भिडियोमा हेऱ्यो भने अझ क्लियर हुन्छ यो कसरी आएको भन्ने कुरा चाहिँ बुझ्नको लागि चाहिँ। तर मैले अलिकति फर्मुलालाई चाहिँ एक्सप्लेन गरिदिन्छु। I1 छ, I1 निकाल्नको लागि चाहिँ यताबाट इन्कमिङ करेन्ट I1 भनेको के हो, आउटगोइङ हो, I2 पनि के हो, आउटगोइङ करेन्ट हो। सो आउटगोइङ करेन्ट निकाल्नको लागि इन्कमिङ करेन्ट I1 र I2 मा चाहिँ जुन करेन्ट डिभाइड भएको छ त्यो करेन्ट इन्टु अब I1 निकाल्दैछ भने त्यसको अपोजिटतिर भएको चाहिँ R3 लाई चाहिँ युज गर्नु पर्यो। I1 निकाल्दैछ भनेको R2 मा गएको करेन्ट भनेको त I1 हो। सो त्यसको अपोजिटमा के छ, हामीले I1 निकाल्दैछ भने R3 युज गर्नु पर्यो र तलपट्टि चाहिँ R2 र R3 को चाहिँ समेसन हुने भयो है। त्यसैगरी I2 निकाल्न छ भने त्यसको रिभर्स गरौँ, यतापट्टि यो I2 करेन्ट निकाल्दैछौँ, I त दुईटैको लागि कमन पोइन्टै भयो, I नै भयो। माथिपट्टि न्युमेरेटरमा के हुनु पर्यो त I2 निकाल्दैछौँ, R3 मा चाहिँ गएको करेन्ट निकाल्दैछौँ भने त्यसको अपोजिटतिर भएको न्युमेरेटरमा राख्छौँ R2, तल त दुईटैमा सेमै हुने भयो, R2 + R3। ओके, अब त्यसैगरी हामीले अब I3 निकाल्दैछौँ भने यो I3 निकाल्दैछौँ। I3 मा इन्कमिङ करेन्ट भनेको के छ त, सरी यो जङ्सनमा इन्कमिङ करेन्ट भनेको के छ त I2 छ। सो I2 राख्नु पर्यो। यहाँनिर हामीले I1 निकाल्दाखेरि इन्कमिङ करेन्ट के थियो, I1 थियो। अब I3 निकाल्दैछौँ भने माथिपट्टि के हुने भयो, 6 ओम हुने भयो, माथिपट्टि चाहिँ 6 ओम हुने भयो। यो I3 निकाल्दैछौँ भने यसको अपोजिटमा भएको चाहिँ रेसिस्टर राख्छौँ। I1 निकाल्दाखेरि के थियो, न्युमेरेटरमा त्यसको अपोजिटमा भएको रेसिस्टर भनेको R3 भनेको यसमा के छ त 6 ओम छ। 6 ओम/6 + 4 ओम, यो भनेको करेन्ट डिभिजन रुलबाट आयो। करेन्ट डिभिजन रुलबाट चाहिँ I3 हामीले निकाल्नलाई के गर्दो रहेछौँ त यसरी निकाल्न सकियो। अब यसमा I3 को लागि 6/6 + 4 त नोन भ्यालु नै भयो। अब हामीले के निकाल्नु पर्ने छ त I2 निकाल्नु पर्ने छ। फेरि I2 को लागि पनि हामीले के गर्न सक्छौँ भने करेन्ट डिभिजन रुल चाहिँ लाउन सक्छौँ। I2 को लागि करेन्ट डिभिजन रुल लाएर चाहिँ I2 निकाल्न सक्छौँ। अब त्यसको लागि पहिला यो स्टेप गर्दै जाउँ। अब हामीलाई यसको लागि चाहिँ के चाहिन्छ भने I2 निकाल्नको लागि करेन्ट डिभिजन रुल लाउँछौँ। अब I2 निकाल्नको लागि त के गर्नु पर्यो त फेरि हामीलाई I थाहा पाउनु पर्ने हुन्छ, I फेरि थाहा पाउनु पर्ने हुन्छ। सो I थाहा पाउनको लागि चाहिँ I भनेको के हो त, I भनेको चाहिँ करेन्ट I निकाल्नको लागि पोटेन्सियल डिभाइड बाइ R इक्विभ्यालेन्ट हो। फेरि पोटेन्सियल हामीलाई 40 छ। अब R इक्विभ्यालेन्ट निकाल्नु पर्यो। सो पहिला हामी I निकाल्छौँ है त, I निकाल्छौँ, बिचैमा मैले चाहिँ I2 निकाल्ने कन्डिसन भयो भने त्यो भन्छु। अब स्टेप वाइजै गरौँ। स्टेप वाइज गर्दाखेरि 4 ओम र 6 ओम चाहिँ के छ, प्यारलल कम्बिनेसनमा छ। सो यो सर्किट चाहिँ रिड्युस भएर कस्तो बन्दियो भने यो सर्किट चाहिँ रिड्युस भएर यस्तो खालको बन्दियो। यहाँ 6 ओम छ, यहाँनिर पोटेन्सियल पनि छ, पोटेन्सियल छुट्यो। एकदम रफली बनाऊ मैले। अब यसलाई यो छ, यहाँनिर पोटेन्सियल छ, यहाँनिर यो चाहिँ 1.6 ओम छ, यो चाहिँ अब यो चाहिँ के हुने भयो भन्दाखेरि 1.6, यो चाहिँ 6 है। सो यो भनेको 6 प्यारलल टु 4, 6 प्यारलल टु 4 हुँदाखेरि 6 × 4/6 + 4, त्यो भनेको के हुन्छ, 6 + 4 भनेको 10 भयो, 6 × 4 भनेको 24 भयो। त्यो भनेको यो चाहिँ के हुँदो रहेछ त 2.4 हुँदो रहेछ, 2.4 ओम हुँदो रहेछ फर्स्ट स्टेपमा है। अब यहाँ ओमै राखौँ, यो ओम राखौँ। अब 1.6 र 2.4 के छ, सिरिज कम्बिनेसनमा छ। सो अब यो रिड्युस भएर कस्तो भइदियो, यो रिड्युस भएर चाहिँ यो चाहिँ 6 ओम छ है। सो यसमा हेर्ने भने चाहिँ
यसरी हेर्दाखेरि चाहिँ के छ भने यो 2.4 र 1.6 जोड्दाखेरि 4 ओम भयो। यो चाहिँ के छ 6 ओम छ। अब यहाँनिर हेरौँ त, अब यो एकदम इम्पोर्टेन्ट पार्ट छ। यो I2 करेन्ट भनेको चाहिँ I2 करेन्ट I करेन्ट यहाँबाट गएको करेन्ट भनेको यो I करेन्ट हो। यो ब्रान्चमा गएर चाहिँ के भइरहेछ त डिभाइड भइरहेछ। यो तलपट्टि चाहिँ I1 आइरहेको छ, यतापट्टि चाहिँ के भइरहेछ I2 गइरहेको छ। सो यो भनेको I भयो, यहाँनिर के छ त I1 छ, यतापट्टि के छ यतापट्टि चाहिँ I2 छ। सो अब हामीले निकाल्नु पर्ने के छ भने I2 करेन्ट, यो यहाँनिर राख्नको लागि त हामीलाई I2 करेन्ट चाहिन्छ नि त, हो किन? I2 करेन्ट निकाल्नको लागि के गर्नुपर्ने भयो त हेरौँ है त। I2 करेन्ट निकाल्नको लागि फेरि पनि हामीले करेन्ट डिभिजन रुल लाउँछौँ। करेन्ट डिभिजन रुल लाउनको लागि I2 को लागि चाहिँ यहाँ के हुनु पर्यो I हुनु पर्यो, यतापट्टिबाट इन्कमिङ करेन्ट I छ, I राख्नु पर्यो र यसको अपोजिटमा 4 ओम को लागि, किनकि I2 करेन्ट भनेको 4 ओममा गइरहेछ, न्युमरेटरमा के हुन्छ 4 ओम को अपोजिटमा भएको चाहिँ के छ 6 ओम, 6/6 + 4 लगभग उस्तै नै आयो है। अब फेरि हामीलाई I निकाल्न पर्ने भयो। I निकालिसकेपछि I2 मा राख्छौँ त्यो भ्यालु, अनि I2 मा राखिसकेपछि I2 निकाल्छौँ, I2 निकालिसकेपछि त्यो भ्यालुलाई लगेर केमा राख्छौँ त I3 निकाल्नलाई युज गर्छौँ। सो अझै पनि अब थर्ड स्टेपमा यो मैले यहाँनिर राखिसकेँ। अब यो सर्किटबाट चाहिँ गराउन सकियो। अब यही कुरालाई पहिले पनि हामीले I2 निकाल्न सक्थ्यौँ। I2 निकाल्नलाई सर्किट रिड्युस नगरिकन पनि गर्न सक्थ्यौँ है। त्यो भनेको चाहिँ 6 बाई यहाँ हेर्नुपर्छ, हेर्दाखेरि के छ 6 प्यारलल टु यसमा के छ भने यो 6 ओम चाहिँ 6 त हुने नै भयो, यतापट्टिको 6 प्लस के हुने भयो त 1.6 प्लस 6 प्यारलल 4। यो पुरै भनेको चाहिँ के हो भने यो पुरै भनेको हामीले स्टेप वाइज सल्भ गर्यो नि त। यो स्टेप वाइज सल्भ नगरिकन हामीले डाइरेक्टली गरेको भए यसरी गर्न सक्थ्यौँ। यो भनेकै 4 ओम हो, फेरि यो भनेकै 4 ओम हो, हामीले स्टेप वाइज गरे हौ, तर हामीले डाइरेक्टली यहाँनिर राख्न पनि सकिन्छ। सो यहाँसम्म भइसकेपछि अब यहाँ थर्डमा हेरौँ त। थर्डमा यसलाई अझ रिड्युस गरौँ। यसलाई रिड्युस गर्दाखेरि के हुन्छ त 6 ओम र 4 ओम चाहिँ प्यारलल कम्बिनेसनमा छ। 6 ओम र 4 ओम प्यारलल कम्बिनेसनमा छ। त्यो भनेको 6 प्यारलल टु 4 भनेको के हुन्छ यहाँ हामीले गरिसकेका थियौँ। यो भनेको 2.4 आइसकेको थियो भनेपछि यो 2.4 हुने भयो, यो पनि 2.4 हुने भयो। यो चाहिँ कति छ यो भनेको 1.6 छ। 1.6 र फोर्थ स्टेपमा त अब 1.6 र 2.4 भनेको कति हुन्छ? सो R इक्विभ्यालेन्ट भनेको चाहिँ 1.6 प्लस 2.4 भयो। सो फाइनल्ली हाम्रो R इक्विभ्यालेन्ट भनेको 4 ओम नै आयो। यसबाट हामीलाई यो कुरा क्लियर भयो। सो फाइनल्ली R इक्विभ्यालेन्ट 4 ओम आयो। अब हामीले के निकाल्न सक्छौँ त यहाँबाट I निकाल्न सक्छौँ। I निकाल्नलाई I = 40/4। यो भनेको चाहिँ I भनेको कति आयो 10 एम्पियर आयो। अब यो 10 एम्पियर आयो भने चाहिँ अब हामीले के गर्छौँ त I2 निकाल्न सक्छौँ। I2 निकाल्नको लागि यो I भ्यालु यहाँबाट राखिदिन्छौँ 10 × 6/6 + 4 भनेको 10 नै भयो। सो I2 करेन्ट भनेको कति आयो 6 एम्पियर आयो। सो फाइनल्ली हामीले अब के गर्न सक्छौँ भने I3 करेन्ट निकाल्न सक्छौँ। अब I2 पनि आइसक्यो नि त, हो किन? सो I2 निकाल्नलाई के गर्यौँ यो करेन्ट I 10 एम्पियर निकाल्यौँ। यो 10 एम्पियरलाई लगेर कहाँ राख्दियौ त यसमा लगेर राख्दियौ। यसमा लगेर राख्दाखेरि के आयो त 6 एम्पियरै आयो। सो अब I2 आइसकेपछि I3 निकाल्नु पर्यो। I3 निकाल्नलाई यो 6 एम्पियर लगेर राख्छौँ यहाँनिर। त्यो भनेको 6 × 6/10, यो भनेको 36/10 भनेको 3.6 एम्पियर। सो हामीले निकाल्नु पर्ने I3 करेन्ट भनेको के रहेछ त 3.6 एम्पियर रहेछ। हाम्रो रिक्वायर्ड आन्सर भनेको त्यही भयो। किनभने I3 किन निकाल्नु पर्यो भन्ने कुरा त फेरि रिकल गराइदिएँ मैले। I3 किन निकाल्यो भन्दाखेरि हामीलाई क्वेसनमा के सोधेको छ भने फाइन्ड द करेन्ट थ्रु 4 ओम रेसिस्टर भनेको छ। 4 ओम रेसिस्टरमा गएको करेन्ट भनेको I3 छ। सो I3 करेन्ट भनेको हामीले निकालेको 3.6 एम्पियर भयो। ओके, क्वेसन नम्बर 3 को यो भयो। अब हामी लास्ट क्वेसन गर्छौँ, क्वेसन नम्बर 4। क्वेसन नम्बर 4 मा सर्किट बनाऊ है त पहिला। ओके, क्वेसन नम्बर 4 मा क्वेसन के सोधेको छ भने हाउ मच करेन्ट विल फ्लो व्हेन अ भोल्टेज सोर्स अफ 32 भोल्ट इज कनेक्टेड बिट्विन, यहाँनिर 32 भोल्ट कनेक्टेड छ, इज बिट्विन X एन्ड Y फर द इलेक्ट्रिकल नेटवर्क सोन इन फिगर। सिम्पली अब यसमा त हामीलाई थाहा भइसक्यो है। अब यसमा हामीले निकाल्नु पर्ने भनेको करेन्ट छ। करेन्ट निकाल्नको लागि I = V/R इक्विभ्यालेन्ट। V हामीलाई 32 दिएको छ, V हामीलाई 32 दिएको छ। अब निकाल्नु पर्ने भनेको R इक्विभ्यालेन्ट छ है। R इक्विभ्यालेन्ट निकाल्नको लागि फेरि पनि अघि क्वेसन नम्बर 3 मा गरेकै प्रोसेस अनुसार गरौँ। अब यसलाई पनि स्टेप वाइजै गरौँ। अब यतापट्टिको के छ भने यो मैले एकदम रफली बनाएँ यो चाहिँ। सो यस्तो किसिमको छ, यहाँनिर ठिकै छ, यो ठिक छ। 1 ओम र यो 1 ओम चाहिँ के छ, यो दुईटा चाहिँ सिरिज कम्बिनेसनमा छ।
सिरिज कम्बिनेसनमा छ भने के हुने भयो त यो भनेको 2 ओम हुने भयो यो 2 ओम भयो है सो बीचमा हाम्रो यो 2 ओम कनेक्टेड छ यो 2 ओम चाहिँ कनेक्टेड छ अब अरु बनाउन जरुरी भयो जस्तो लाग्दैन मलाई है यतापट्टिको मैले भ्यालु असाइन गरिन सो यो चाहिँ कसरी भयो त 1 ओम + 1 ओम = 2 ओम गरियो सेकेन्ड स्टेपमा चाहिँ अब यहाँबाट हेरौ त यहाँबाट हेर्दाखेरि चाहिँ करेन्ट डिभाइड भइरहेको छ यो यसरी करेन्ट डिभाइड भइरहेको छ है यो तीनटा ब्रान्चमा करेन्ट डिभाइड भइरहेको छ सो यहाँबाट चाहिँ तीनटा ब्रान्चमा सो 2 ओम र यहाँनेर कति छ यो 2 ओम यो तीनटा चाहिँ के छ प्यारलल कम्बिनेसनमा छ सो सबभन्दा पहिला चाहिँ हामीले के गरौँ भने यो 2 ओम र यो 2 ओम चाहिँ प्यारलल कम्बिनेसन छ त्यसलाई हेरौँ त्यसलाई हेर्दाखेरि के हुन्छ यो करेन्ट यहाँ र यहाँ करेन्ट डिभाइड भएको छ नि त करेन्ट डिभाइड भएको छ भने यो 2 ओम र यो 2 ओम चाहिँ अभियसली पनि के छ प्यारलल कम्बिनेसनमा छ सो अब यो सर्किट चाहिँ रिड्युस भएर कस्तो बन्यो त यस्तो किसिमको छ यहाँनेर मैले यो भ्यालुहरु सबै असाइन गर्न जरुरी छैन जुन जुन हामीलाई आवश्यक पर्छ त्यो मात्रै गरे सो फाइनल्ली यो भनेको 2 ओम यहाँनेर पनि एउटा 1 ओम छ यो 1 ओम भयो यो 2 ओम छ सो यो 2 ओम भयो है सो सरी यहाँनेर यो 2 ओम हैन यो चाहिँ 2 ओम प्यारलल टु 2 ओम 2 ओम प्यारलल टु 2 ओम यो भनेको कति हुन्छ 2 * 2 4/4 4/4 भनेको अब के हुने भयो यो 1 ओम हुने भयो फेरि यो 1 ओम र यो 1 ओम चाहिँ के छ सिरिज कम्बिनेसनमा छ सो यो चाहिँ थर्डमा चाहिँ कस्तो बन्यो त सर्किट यतापट्टिको ठीक छ यो ठीक छ यतापट्टि मैले गज्याङ गुजुङ गरे अब यसलाई हामीले धेरै भ्यालु लेखिराख्न जरुरी भएन जुन चाहिँ आवश्यक छ त्यसलाई चाहिँ मैले अझै क्लियर बनाउँछु यो 2 ओम भयो यो 1 ओम र यो 1 ओम गरेर के भयो त फेरि यो पनि 2 ओम भयो है सो यसमा हामीले के गर्यौ 1 + 1 गर्यौ अब फोर्थ स्टेपमा चाहिँ अब यो 2 ओम र यो 2 ओम चाहिँ के छ प्यारलल कम्बिनेसनमा छ सो अब कस्तो बन्ने भयो त सर्किट चाहिँ अब यहाँबाट हेर्ने भने चाहिँ यो नेमिङ गरौँला एकछिनमा सो अब यस्तो अझ रिड्युस भयो यो 2 ओम यो दुईटा चाहिँ प्यारलल कम्बिनेसनमा छ 2 प्यारलल टु 2 यो भने कति हुन्छ यो पनि 1 नै हुने भयो सो यहाँनेर के भयो यो 1 ओम भयो यो दुईटाको चाहिँ यो कति दिएको छ यो चाहिँ हामीलाई दिएको भ्यालु भनेको 1 ओम दिएको छ यो पनि 1 ओम दिएको छ सो यो 1 ओम यो 1 ओम सो अब यो तीनटा चाहिँ के छ त यो र यो चाहिँ सिरिज कम्बिनेसनमा छ सो रिड्युस भएर कस्तो बन्यो त यस्तो किसिमको छ यहाँनेर यो छ यहाँनेर चाहिँ यो तीनटा चाहिँ सिरिज कम्बिनेसनमा छ सो यो चाहिँ 3 ओम भयो यो 3 ओम कसरी भयो त 1 + 1 + 1 गरेर 3 ओम भयो यो चाहिँ हामीलाई 2 ओम दिएको छ यो चाहिँ के छ 1 ओम छ यो पनि 1 ओम छ अब यो 3 र 2 चाहिँ फेरि के छ प्यारलल कम्बिनेसनमा छ सो सिक्स्थ स्टेपमा चाहिँ के भयो त यो भनेको चाहिँ यहाँनेर छ है एउटा रेसिस्टर चाहिँ सो यो भनेको चाहिँ 3 प्यारलल टु 2 गर्दाखेरि 6/5 यो भनेको 6/5 भयो यो चाहिँ 1 ओम यो चाहिँ 1 ओम भयो 6/5 भनेको चाहिँ कति हुन्छ 6/5 भनेको 5 1 1.2 हुँदो रहेछ सो R इक्विभ्यालेन्ट भनेको R इक्विभ्यालेन्ट फाइनलमा चाहिँ R इक्विभ्यालेन्ट के आउँदो रहेछ त 1.2 1 र 1 चाहिँ सिरिज कम्बिनेसनमा छ त्यो भनेको 3.2 चाहिँ के हुँदो रहेछ त 3.2 ओम भनेको चाहिँ R इक्विभ्यालेन्ट रहेछ सो यहाँबाट हामीले I निकाल्न सक्यौं I = V/R इक्विभ्यालेन्ट V भनेको हामीलाई पोटेन्शियल कति दिएको छ 32 भोल्ट दिएको छ 32/3.2 यो गर्दाखेरि कति आउँछ त 10 एम्पियर करेन्ट चाहिँ फ्लो हुँदो रहेछ हामीले निकाल्नु पर्ने भनेको चाहिँ यही हो 4 को आन्सर पनि आयो ओके आजलाई यति नै गरौँ थ्यांक यू